नमस्ते अनि स्वागत छ सम्पूर्णलाई हरितालिका तीज 2078 को सबैलाई शुभकामना र साथमा केस किङ कोसेली टाइम्स लिएर शारदा आइसकेको छु र केस किङ कोसेली टाइम्स मा चाहिँ हामी स्पेशली सेलिब्रिटीहरुसँग एकदम मजाले सेलिब्रेट गर्दैछौँ र पछिल्लो 2 वर्षदेखिको हाम्रो नेपालको सिचुएसन तपाई हामी सबैलाई थाहा छ। विश्वभरि नै कोरोना महामारीको कारणले गर्दाखेरि हामीले कुनै पनि चाडपर्व खुलेर मनाउन पाइरहेका छैनौं। त्यसैले अनलाइन मार्फत भर्चुअल मार्फत भने पनि हाम्रो चाडपर्वहरूलाई चाहिँ सेलिब्रेसन गर्नुपर्छ भनेर हामी लागि परिरहेका छौँ। गत वर्षहरूको कुरा गर्ने हो भनेदेखि गत वर्ष 2 इयर्स हामीले मनाउन पाएकै छैनौँ र त्योभन्दा अघिल्लो वर्षहरूमा पनि टाइम्स FM 90.6 ले एकदमै ठुलो इभेन्ट जहिले पनि गरेको तपाईँ हामी सबैलाई थाहा नै छ। पशुपतिनाथ मन्दिरमा होस् या मखनमा होस् या कुनै पनि ठाउँमा एकदम मजाले जसरी हुन्छ तपाईको माझ पुग्ने हाम्रो प्रयास सहर रहि नै रहन्छ। र यसपालिको तीज भने हामी अनलाइन मार्फत अर्थात् भर्चुअल मार्फत आइरहेका छौँ। तपाईले सुन्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ केस किङ कोसेली टाइम्स भनेर। र केस किङ कोसेली टाइम्समा आजको स्पेशल गेस्ट हुनुहुन्छ हामीसँग एकदमै पपुलर ब्युटिफुल र उहाँको यो म्युजिक फिल्डको कुरा र म्युजिक फिल्डको करियरको कुरा गर्ने हो भने त 21 इयर्स ओभर नै भइसकेको छ। सो हामीसँग हुनुहुन्छ मेलोडी क्वीन रजिना रिमाल। ओके, अब म रजिना रिमाललाई सर्वप्रथम चाहिँ वेलकम गर्न चाहन्छु। रजिनाजी नमस्कार तपाईलाई। रजिनाजी तपाईँ हाम्रो सेलिब्रिटी, राष्ट्रकै सेलिब्रिटी टाइम्स FM 90.6 को यो निमन्त्रणालाई स्वीकार गरेर यसरी आइदिनु भयो र यो महान चाड हामी हिन्दू नारीहरूको हरितालिका तीज पर्वको अवसरमा यहाँलाई पनि शुभकामना र केस किङको तर्फबाट यो गिफ्ट ह्याम्पर तपाईको लागि। थ्याङ्क यू सो मच। थ्याङ्क यू र टाइम्स एफएमलाई पनि थ्याङ्क यू, केस किङलाई पनि थ्याङ्क यू। ओके, र यसपालिको तीज आफू अनि आफ्नो आफन्त र जो तपाईसँग नजिक हुनुहुन्छ सुरक्षित भएर मनाउनु होला र हामी पनि त्यही नै गर्दैछौँ। अब हामी हाम्रो कुराकानी सुरुवात गरौँ है त। अब फर्स्ट अफ अल हामी केस किङ कोसेली टाइम्समा रहेका छौँ होइन। अब कोभिडको महामारी रहेको छ, पोस्ट कोभिड धेरै इफेक्ट पर्ने गर्दछ र तपाईँ आफै पनि कोभिड भिक्टिम हुनुहुन्छ होइन। सो अब यो केसको बारेमा तपाईँको एक्सपिरियन्स के छ त्यो पनि कुराकानी गरिहालौँ न। यो चाहिँ अब एकदमै लाइटली चाहिँ लिन नहुने कुरा रहेछ। अब आफूलाई हुनु अगाडिसम्म पनि मलाई चाहिँ 4 सालको फर्स्ट भेरिएन्ट चाहिँ भएको थियो होइन। त्यो बेलासम्म पनि मैले चाहिँ होइन साँच्चीकै कोरोना भन्ने छ र भने जस्तो लाग्थ्यो, तर आफूलाई भइसकेपछि चाहिँ थाहा भयो कति गाह्रो हुँदो रहेछ भनेर होइन। त्यसमा माथि पनि हामीले धेरैजना यो साल धेरैजना गुमाउनु पर्यो। अब स्टिल पनि धेरैजना अब हुन्छ नि अलिक सिरियसै हुनुहुन्छ र यसलाई चाहिँ अलिकति लाइट वेमा भन्दा पनि अलिकति गहनताले होइन सिरियसै भएर चाहिँ केयरफुल भएर चाहिँ अगाडि बढ्यो भने हामीले यसलाई पनि जित्छौँ जस्तो लाग्छ मलाई। ओके, डेफिनेटली। अब तपाईँले हेयरको पनि कुरा गर्नुभयो होइन। केस किङ आयुर्वेदिक मेडिसिन ओइल जुन रहेको छ यसले चाहिँ राम्रो गर्छ र कपाल झर्नबाट र कपाललाई चाहिँ साइनिङ दिनको लागि र अझ बढ्नको लागि पनि एकदमै राम्रो काम गर्छ र यही केस किङ कोसेली टाइम्समा हामी छौँ र यो केस किङको तर्फबाट तपाईँको लागि चाहिँ ग्रिटिङ्स रहेको छ हरितालिका तीजको शुभकामना सहित होइन। सो यो तपाईँले चाहिँ अलिकति आफ्नो लागि लेखिएका केही शब्दहरू पढेर चाहिँ हाम्रो श्रोता दर्शकलाई सुनाइदिनुहुन्छ। स्योर। मिस रजिना रिमाल, तपाईँ हाम्रो सेलिब्रिटी, राष्ट्रकै सेलिब्रिटी महान चाड तीज सुरक्षित रहँदै मनाउन अनुरोधसहित माइतीको तर्फबाट यो सगुन चढाउँदैछौँ। चाहना सबैको सुन्दरता अनि मजबुत कपालको विश्वास अनि भरोसा केस किङ आयुर्वेदिक तेल तथा स्याम्पूको। थ्याङ्क यू सो मच। ओके, पक्कै पनि तपाईँले अब स्विट यो तपाईँकै लागि हो, तर म यहाँ राखिदिन्छु अहिले जाँदा लिएर जानु होला है त। ओके, यो कोसेली टाइम्स यसपालिको तीज भनेर हामी आइसकेका छौँ र तपाईँसँग कुराकानी गर्नको लागि पनि हामी रेडी भइसकेका छौँ। सो अब फर्स्टमा तपाईँ एकदमै पपुलर सिङ्गर, 3000 ओभर तपाईँको सङ्ग्स चाहिँ रेकर्ड छन्, एकदमै पपुलर, जुन सुने पनि एकदमै सुनिरहँ लाग्ने तपाईँको त्यो सुमधुर चाहिँ भोइस होइन, कसैले पनि बिर्सिनुहुन्न। सो स्टार्टिङ चाहिँ गीतबाट गरौँ न त। स्योर। अब म चाहिँ भर्खरै 1 हप्ता अगाडि रिलिज भएको गीत थियो, त्यही नै थोरै सुनाइदिन्छु नि त। कुनै समय। यो गीतको लिरिक्स चाहिँ पुनम मोतीजी र सङ्गीतकार हुनुहुन्छ हरिलाम साल दाई र यसको एरेन्जमेन्ट गर्नुभएको छ सुरज श्रेष्ठजीले। सो अलिकति गाएर सुनाउन चाहन्छु। अन्तराबाट थोरै सुनाइदिन्छ है। जति बिर्सन खोज्छु तिम्रो याद झन् बल्झिदिन्छ, सँगै बिताएका पलहरू यी आँखामा आइदिन्छ। जति टाढा हुन्छौ तिमी
हुँदैछ यो माया यो माया यो माया। बेस्ट विशेष तपाईँको यो न्यू रिलिज सङ हो होइन, एक हप्ता अगाडि मात्र आएको छ र तपाईँको यस्तै खालको मेलोडी भोइसहरू धेरै रहेका छन्। अब हामी तीज स्पेसल कुराकानी गर्दैछौँ, सो केस किङ कोसेली टाइम्समा होइन, तीजको गीतमा चाहिँ तपाईँको भोइस किन कम सुनिन्छ? आई डोन्ट नो, त्यो चाहिँ अब बनाउनु हुनेहरूलाई नै सोध्नुपर्छ होला। जब 3000 भन्दा माथि चाहिँ गीतहरू छन् होइन, तर पनि मैले चाहिँ गाएको छु 2-3वटा गाएको छु, एउटा मुभीको लागि पनि गाएको छु र 2टा चाहिँ एकदमै फोक टाइपको छ, एकदम रमाइलो खालको छ, तर धेरै वर्ष भयो, 12 वर्ष अगाडि रिलिज गरेको भएर मलाई चाहिँ त्यति याद चाहिँ छैन, नगरेकै चाहिँ होइन, गरेको छु तर सायद हिट भनेर ठिक छ। अब तीजको गीत तपाईँ आफूले गाएको त्यति धेरै पपुलर नभए पनि अरू गीतहरू पपुलर छन् होइन, र अब हामी तीजसँग रिलेटेड भएर कुराकानी गर्छौँ। सो मैले अघि अलिकति कपालको कुरा जोड्दै थिएँ, केस किङ हाम्रो चाहिँ साथमा सही यात्रा गरिरहेको यसपालिको तीजको यो कोसेली टाइमसम्म भएको कारणले गर्दाखेरि जस्तो कपाल झर्नको लागि अनि कपाललाई चाहिँ जरैदेखि बलियो बनाउनको लागि आयुर्वेद रूपमा चाहिँ एकदमै सशक्त गुणस्तरयुक्त बनाएर जुन बजारमा छोडिएको छ यो केस किङ। सो अब तपाईँले यो प्रडक्ट प्रयोग गर्नु भएको छ कि छैन? मैले एक्चुअली स्याम्पू चाहिँ त्यही कोभिडको बेलामा चाहिँ मलाई चाहिँ आयुर्वेदिक युज गर्नुपर्छ भनेर नै रिकमेन्ड गरेर मैले गरेको थिएँ, तर अफकोर्स मलाई एकदमै मन चाहिँ परेको थियो। यो अहिले अगाडि भएर मात्र होइन कि मैले कोभिडको बेला चाहिँ युज गरेर मेरो एकदमै हेयर फल भएको थियो त्यो बेला, अनि मलाई एकजनाले म र मेरो हस्बेन्ड दुवैले युज चाहिँ गरेको थियो एक्चुअली अझै। पक्कै पनि हेयर ग्रोथको लागि पनि एकदमै राम्रो काम गर्छ होइन, यो त अब पब्लिकली सबैजनालाई थाहा भएको कुरा हो, हामीले यहाँ कुराकानीको क्रममा जोडेका थियौँ। र अब यो बिचमा तपाईँ म्यारिड सिङ्गर हुनुहुन्छ होइन, अब 21 वर्ष रजिना रिमालले गाएको चाहिँ समय भइसक्यो भन्दाखेरि त रजिना रिमाल चाहिँ कति एज होला भन्ने मान्छेलाई एकदम क्युरियोसिटी हुन्छ कि, एज भन्न मिल्छ कि मिल्दैन तपाईँको? म त खासै त्यसकै प्रब्लमै हुँदैन मलाई त, प्रायःलाई थाहा पनि छ होला, म अब यो यसमै लाग्नेहरूलाई त प्रायः थाहा पनि छ होला सँगै भएकोले। अहिले चाहिँ अब म 29 years भनौँ न, जेठमा लागेको। ओके, बच्चाको आमा हुनुहुन्छ भने अझै सानै छु। ओके, जस्ट यो रमाइलोको लागि भनेको, किन भन्दाखेरि तीजमा चाहिँ अब सबै कुराहरू जोडिरहेको छ। तपाईँको सानो बाबु पनि कस्तो क्युट हुनुहुन्छ होइन, एकदमै तपाईँको त्यो जुन चाहिँ एउटा मातृत्व एउटा हुन्छ नि, आमाले दिने माया त्यो देखिन्छ कि सोसियल साइट्समा। सो त्यो कारणले पनि मैले यहाँलाई यो कुरा गरेँ। अब यो कुराकानी सँगसँगै तीजको कुरामा चाहिँ हामी जाउँ होला। तपाईँलाई एकदमै यादगार तीज अहिलेसम्म याद छ? मलाई चाहिँ सबैभन्दा अब सानो बेलाको चाहिँ मेरो जब हजुरआमा पनि होइसिन्थ्यो, हजुरआमा ठुलमम्मी अनि मेरो मम्मी बसेर व्रत त्यो जुन इन गर्छ नि, साङ्गे भन्छ हामी होइन, त्यो गर्दाखेरि चाहिँ 2-3 बजे बाजे बिहानको 2-3 बजे आउनुहुन्थ्यो। अनि मैले चाहिँ म चाहिँ सानो हुँदाखेरि मलाई के याद छ भने त्यो रसबरीहरू त्योहरू सबै सेट एकदमै सजाएर पुरा त्यो हुन्छ नि, झन्डै 95-96 एउटा परिकारहरू हुन्थ्यो कि, त्यो अब मिठाईको मात्रा जेरीदेखि लिएर सबै व्यञ्जन भन्ने हामीले सुनेको थियौँ। हजुर, मेरो हजुरआमाले चाहिँ त्यसरी सजाएर राख्थ्यो कि, अनि म चाहिँ त्यो एउटा मात्रै रसबरी र लड्डु खाने लोभले 2 बजे 3 बजे उठेपछि खान पाइन्छ अनि हजुरआमासँग सुत्न जान्थेँ क्या। सो त्यो मलाई मेमोरी सम्झिँदा एकदमै रमाइलो लाग्छ त्यो। र त्यो बाहेक चाहिँ मलाई अहिलेसम्म मेमोरेबल भनेको चाहिँ मैले मेरो हस्बेन्डलाई बिहा अगाडि नै एक्चुअली व्रत बस्दाखेरि चाहिँ हङकङ प्रोग्राम गएको थिएँ, अनि हङकङमा मेरो कन्सर्ट थियो, तीजको दिनै थियो, अनि तीजको दिन बिहानदेखि पानी पनि नखाएर हुन्छ नि, अब त्यो बेलाको अब हुन्छ नि लभ भन्नु न, त्यो बेलाको जोसमा पानी पनि नखाइकन प्रोग्राम गराएको थिएँ। अनि हाम्रो स्वरूप राज आचार्य दाइले चाहिँ के तैँले चाहिँ यत्रो पानी सानी नखाएर यस्तो खतरा प्रोग्रामहरू चाहिँ खाएको हो के गर्छिस् भनेर भन्छ कि। सो त्यो मलाई हुन्छ नि त्यो एउटा मेमोरी चाहिँ अहिले पनि स्टिल एकदम रमाइलो लाग्छ। भनेपछि त्यत्रो तपस्या गरेर पाउनु भएको श्रीमान विनोद श्रेष्ठजी हजुर पाइ नै सकेको थिएँ, तर उहाँको हुन्छ नि अब जुन भनिन्छ लामो आयु हेल्थको लागि बसिन्छ केटी मान्छेले भन्छ नि, हो त्यसकै लागि अब त्यही सोचेर नै, हुन त म कम्प्लिटली त्यसमा अग्री गर्दिनँ, तर पनि एउटा हाम्रो एउटा हिन्दू भनौँ न, हिन्दूको एउटा आस्था नै फलो गर्दै जाने न त हो हामी होइन, जे देख्यौँ त्यही नै गर्छौँ। सो त्यही नै हो। अब तपाईँले बिहेपछि चाहिँ नि अहिले 6.5 वर्ष 7 वर्ष हुन लाग्यो तपाईँको विवाह भएको होइन, विवाहपछि चाहिँ व्रत एभ्री इयर बस्नु भयो कि अब त्यही हङकङ जाने बेलामा त बसिनै हाल्नु भयो? एभ्री इयर त मैले बस्न पाइनँ, प्रेग्नेन्ट हुँदा बस्न पाइनँ, सुत्केरी हुँदा बस्न पाइनँ होइन, त्यो 2 years प्रेग्नेन्ट र सुत्केरी एउटै इयरमा त्यस्तै पर्यो फेरि? हजुर त्यही इयरमा पढ्न गएको भएर 2 different yearsमा पढ्ने भएर गरिनँ। अनि लास्ट इयर पनि अब मेरो पिरियड भएकोले हाम्रो हिन्दू
पर्वमा फेरि पिरियड भइसकेपछि चाहिँ बस्ने चलन छैन त्यो 3 वर्ष चाहिँ बसेन 3-4 वर्ष चाहिँ बस्यो भनौँ न ओके अब तपाईँले त्यत्रो तपस्या गरेर विनोदजीलाई प्राप्त गर्नुभयो प्राप्त गरिसकेर पनि त्यसरी व्रत बस्नुभयो होइन विवाहभन्दा अगाडि चाहिँ तपाईँले व्रत बस्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो विनोदजीलाई मात्र पाउनको लागि बस्नुभयो कि अरू बेला पनि होइन मैले पाउनको लागि भनेर व्रत त बसेको होइन अफकोर्स मैले अघि पनि भनेको थिएँ एउटा केटी मान्छेले चाहिँ आफ्नो श्रीमान अथवा अब भनौँ न बोयफ्रेन्ड नै भनौँ न उहाँ बोयफ्रेन्ड हुँदाखेरि पनि मैले उहाँको लागि बसेको थिएँ त्यो बेला बस्दाखेरि चाहिँ एउटा हेल्थ र एउटा प्रस्पेरिटी र एउटा लामो आयुको लागि बसिन्छ भन्छ पाउनेको लागि त मैले पाइ नै सकेको थिएँ भन्दा पनि भयो होइन पाउनेको लागि त बसेको होइन तर अब त्यही हो त्यसरी नै बिहा अगाडि चाहिँ मैले खालि त्यही हो न त त्योभन्दा अगाडि कुनै पनि व्रतहरू बस्ने चाहिँ गरेको थिइनँ मैले अब विवाहपछि तपाईँले व्रत बसेको हङकङको स्टोरी सुनाउनु भयो एकदम इन्ट्रेस्टिङ होइन नखाइकन व्रत बस्दा त त्यत्रो धमाका स्टेजमा बसाइदिनु भयो भने खाँदा के हुन्छ भनेर स्वरूप राज आचार्य जो सिङ्गरले पनि यहाँलाई भनिसक्नु भएको थियो भनेपछि विवाहपछि चाहिँ तपाईँ रेगुलर बस्नुभयो कि केही कुराले ब्रेक भयो व्रत बस्नको लागि त्यही हो मेरो अब त्यो प्रेग्नेन्सी र अब सुत्केरी हुँदाखेरि चाहिँ हो न त अदरवाइज लिइ नै रहेको हुन्छु मैले मलाई रमाइलो पनि लाग्छ यो चाहिँ एउटा मम्मीकै जान्छु म माइती नै जान्छु होइन त्यसपछि अब दिदी मम्मी बसेर त्यो छुट्टै रमाइलो लाग्छ मलाई पूजा गर्ने अनि त्यसपछि साङ्गे गर्ने त्यो सबै रमाइलो लाग्छ त्यो प्रोसेसै रमाइलो लाग्छ मलाई ओके अब रमाइलो मानेर व्रत बस्नुहुन्छ अब एउटा आस्था पनि भयो हिन्दू धर्ममा आस्था राखिसकेपछि होइन त्यो सँगसँगै तपाईँहरूको घरको अलिकति माहौलको म कुरा जोड्दैछु अब इन्टरकास्ट म्यारिज तपाईँ टिपिकल ब्राह्मण फ्यामिलीको होइन तपाईँको माइती भनौँ न अनि घर यता नेवार समुदायको भयो तपाईँहरूको कल्चर चाहिँ मिल्नको लागि कतिको गाह्रो भयो तपाईँलाई एडजस्ट हुन कतिको चाहिँ सजिलो भयो त कल्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो मम्मी पनि नेवार भइसकेकोले मैले त्यो देखि नै रहेको थिएँ नि त अब त्यो कल्चरल क्लासेसहरू चाहिँ कहिले पनि आएन किनकि मामा घर जाँदा सबै कुरा देखि नै रह्यो फेरि मामा घर एकदमै जान रमाउने ममा पहिलेदेखि अनि अब त्यहाँको खानेकुराहरू नेवारी फुडहरू मनपर्ने होइन सो मलाई त्योमा भिज्न चाहिँ खासै गाह्रो चाहिँ भएन तर ह्याभिङ सेड द्याट बुहारी र छोरी हुनुमा डिफ्रेन्स हुन्छ नै अफकोर्स अब आफैले गर्नुपर्दा त कति कुराहरूमा यस्तो त हुँदैन थियो हाम्रोमा अब अलिकति नेवार भनौँ न कल्चरमा चाहिँ अलिकति बढी कन्जर्भेटिभ्सहरू कुराहरू पनि छ नि त त्यस्तो कुरामा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्थ्यो तर अहिले आइएम अलरेडी युज टु त्यो खासै गाह्रो चाहिँ छैन अनि अर्को कुरा नि जस्तो तीजको व्रतको अलिकति हामी यो सेरोमनीमा छौँ होइन तीजको व्रत बस्दाखेरि चाहिँ पानी पनि नखाइकन व्रत बस्ने अनि त्यसै गरी श्रीमानको खुट्टा धोएर पानी खाइसकेपछि मात्र व्रत चाहिँ सफल भएको मानिने हाम्रो कल्चर छ नि त्यसमा चाहिँ तपाईँ के गर्नुहुन्छ त्यस्तो म अब त्यो खुट्टाको पानी नै ढोगेर त्यस्तो चाहिँ गर्दिनँ होइन अब मैले कतिचोटि पानी नखाएको नि व्रत बसेँ तर अब अहिले चाहिँ आमा भइसकेपछि चाहिँ त्यो कति कुरा हेल्थ वाइज पनि नहुने रहेछ अब मलाई फेरि ग्यास्ट्रिक प्रब्लम पनि छ अनि घरिघरि ग्यास्ट्रिक अट्याक पनि आइरहेको हुन्छ सो म पानी चाहिँ खान्छु अनि त्यो 6 बजे पछाडि जुन फलाहार हुन्छ त्यो पनि गर्छु म भोकै होल डे चाहिँ भोकै बसेर गर्दिनँ किनकि हेल्थ कम फर्स्ट म आफै हेल्दी भएन भने मैले मेरो बच्चा मेरो बुढालाई पनि हेर्न सक्दिनँ होइन मलाई चाहिँ त्यस्तो लाग्छ अब त्यही व्रत बसेर पुरा भोकै बसेर नै गर्ने भए त अब कति ठाउँमा त इभन सोमालियामा पनि मान्छे व्रत बसेरै बाँच्थे लामो आयु हुन्थ्यो होला होइन खाने नपऱ्यो किन बिचराहरू त भोकै नै हुन्छ प्रायः सो त्यो म त्यही कुरामा चाहिँ गर्दिनँ अग्री गर्दिनँ तर ह्याभिङ सेड द्याट हाम्रो एउटा यो कल्चरमा चाहिँ यस्तो कुराहरूले चाहिँ कति कुरा ब्युटिफुल कुराहरू पनि ल्याएको छ क्या होइन अब फास्टिङ भनेको कुरा अब अहिले चाहिँ इन्टरमिटेन्ट फास्टिङ भन्ने कति चलेको छ होइन सो हेल्थको लागि पनि त्यो एकदमै राम्रो कुरा हो क्या हामी अब महिनौभरि वर्षभरि कति अनहेल्दी फुडहरू खाइरहेको हुन्छ सो त्यसलाई एउटा फ्लस गर्ने डिटक्स गर्ने पनि एउटा मौका पनि हो पब्लिक अवेरनेस भयो होइन यो सँगसँगै तपाईँले विवाहभन्दा अगाडि अब धेरैले गर्नुहुन्छ बोयफ्रेन्डको लागि हस्बेन्डको लागि भनेर नै बस्ने गर्नुहुन्छ बोयफ्रेन्ड मात्रै हुँदा पनि मेरो हस्बेन्ड नै चाहिँ होस् भन्ने कामनाका साथ बसेको पनि हामी पाउँछौँ कि त्यसमा चाहिँ तपाईँको कतिको विश्वास थियो जब कि तपाईँको विनोदजीसँग चाहिँ अफेयर भइरहेको थियो होइन अफेयर थियो अनि मैले व्रत बसेँ भने अझ बढी माया बढ्छ कि भन्ने तपाईँलाई त्यो फिलिङ चाहिँ कतिको भएको थियो त्यो भन्दा पनि अब एउटा यस्तो हो क्या त्यो रमाइलो हुन्छ नि मलाई चाहिँ म आफै एकदमै अवेर भएर हुन्छ नि यो यस्तो हुन्छ उस्तो हुन्छ भनेर गरेको त होइन तर मैले मम्मीहरूले हुन्छ नि जुन आस्थाले बसेको जुन त्यो एउटा प्योर हुन्छ नि अनकन्डिसनल लभ देखेँ नि मैले हो त्यही नै मेरोमा पनि फिल आएर मैले खास बसेको अब तर मैले उहाँलाई पाउँछु उहाँको यस्तो उस्तो भनेर खास एकदम अवेर भएर लिएको त होइन तर त्यो एउटा प्योरिटी त अफकोर्स थियो नि मैले 2 वर्ष बिहा गर्नु अगाडिको 2 वर्ष पनि लिएँ मैले 30 भयो तपाईँहरूको 3 years लभ अफेयर रिलेसनसिप है अनि त्यो 3 yearsको टाइममा चाहिँ तपाईँले व्रत बस्दाखेरि विनोदजीले फोन गरेर या भेटेर होइन भेट्थ्यौँ नि भेट्थ्यौँ अनि त्यसपछि
पशुपति अथवा अब नारायण थान पनि मन्दिरहरू जस मन्दिरहरू घुमेर अनि त्यसपछि उहाँले मलाई फ्रुट्सहरू ल्याइदिनुहुन्थ्यो अनि उहाँले नि खुवाइदिनुहुन्थ्यो अनि त्यसपछि बल्ल व्रत टुट्यो भन्ने टाइपको हुन्छ व्रत टुटाउने त्यसरी रमाइलो थियो त्यो पनि त्यो फेज पनि हजुर आफ्टर म्यारेज के भयो आफ्टर म्यारेज पनि एकदमै उहाँ त अब अगाडि नै तिमीलाई कस्तो मनपर्छ ब्याङ्गल्सहरू भनेर चुराहरू ल्याइदिनुहुन्छ अब चुराहरू पनि मनपर्छ मलाई अनि त्यसपछि लुगाहरू किन भनेर भन्नुहुन्छ छ नि उहाँलाई फेरि उहाँलाई पनि एकदम एक्साइटेड हुन्छ यस्तो व्रतहरू बस्यो भनेपछि त्यो जसले जे भने पनि उहाँले नबस्दा चाहिँ भन्नुहुन्छ तर मनमा सायद खुसी चाहिँ हुन्छ होला जस्तो लाग्छ अब साउन्डको व्रत पनि बसेको हुन्छ अनि त्यसपछि टाइममा ठ्याक्क अब आफ्टर 5 पछि अब बेलुकाको आराधना हुन्छ आएर ट्याक्क टाइममा बस्दिनुहुन्छ उहाँलाई पनि रमाइलो चाहिँ लाग्छ होला जस्तो लाग्छ मलाई ओके कस्तो राम्रो तपाईँको त्यो कुराहरू सुनिराख्दाखेरि एकदमै इन्ट्रेस्टिङ के जस्तो इन्टरकास्ट म्यारेजमा त कति गाह्रो भएको थियो होला भनेर मान्छेको जुन कन्सेप्ट हुन्छ एउटा हेर्ने नजर सोच्ने तरिका हुन्छ नि त्यो चाहिँ अलिकति डिफ्रेन्ट रहेछ है तपाईँकोमा हुन त तपाईँहरूको त्यो लभ चाहिँ जुन एक्सप्रेस जसरी गरिन्छ हामीले सोसियल साइटमा देखिरहेको हुन्छौँ त्यो एकदमै राम्रो पनि रहेछ र ती चाहिँ स्पेसल कुराकानीमा यति बेला हामी केस किङ कोसेली टाइम्सबाट रहेका छौँ र कोसेली सँगसँगै हाम्रो कुराकानी पनि कन्टिन्यू चलिरहेको छ र अब यो बिचमा चाहिँ अलिकति बोर पनि भयो कि हाम्रो अडियन्स लिसनर्सलाई सो एउटा गीत सुनौँ न ओके अब अघि तपाईँले कुन गीत भन्नुभएको थियो पानीको फोका या मर्ने कसैलाई रहर हुँदैन या आउन नआउन कोही लौकी म मर्ने कसैलाई रहर हुँदैन थोरै गाइदिन्छु यसको लिरिक्स चाहिँ हाम्रो डाक्टर कृष्ण लेख्नु भएको र यसको सङ्गीतकार चाहिँ रहनुभएको छ गैरी सुरेश दाई सो थोरै गाइदिन्छु अहिलेको एकदमै पेरिफेयरमा पनि मिल्ने सङ यही गाइदिन्छु मर्ने कसैलाई रहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन तर नमरेको प्रहर हुँदैन भागेर जाऊ कुण्ठाउ जाऊ भागेर जाऊ कुण्ठाउ जाऊ मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन हातचिङ र अहिलेको जुन सिनारियो हामी देखिरहेछौँ होइन एकदमै मन छुने र टिकटकमा पनि एकदमै चलेको अहिले त पुरानो गीतहरू टिकटकले गर्दाखेरि रिभाइभ भइरहेछ होइन एकदमै राम्रो पनि भइरहेछ सो अहिले हाम्रो सिचुएसन यस्तै नै रहेको छ मर्ने कसैलाई रहर हुँदैन तर जाने काहीँ पनि ठाउँ पनि हुँदैन होइन सिचुएसनलाई हामीले फेस गर्न सक्नु पर्यो र त्योभन्दा अगाडि हामी हेल्दी हुनु पर्यो र सुरक्षाको मापदण्ड सबै अपनाउनु पर्यो सो त्यही भएर हामीले पनि भर्चुअल मिडियमबाट चाहिँ कसरी हुन्छ हाम्रो फेस्टिभललाई अलिकति हुन्छ नि सेलिब्रेसन गरौँ र सबैलाई रमाइलो गरौँ भनेर रजिनाजीसँग कुराकानी भइरहेको छ रजिना रिमाल मेलोडी क्विन उहाँको भोइसमा यति धेरै गीतहरू रहेका छन् तपाईँले जुन सुने पनि चाहिँ मिठो लाग्छ के कस्तो राम्रो भन्ने लाग्छ र उहाँले स्लो मात्र होइन फास्ट बिटको होइन आधुनिक नम्बर फास्ट सबै गाउनु भएको छ सो यही बिचमा अब तिजको लहर र केस्किङको चाहिँ रहर भन्दै हामी तिजको रहरको बारेमा कुराकानी गरिरहेका छौँ सो अब तिजको रहरको कुरा गर्नुपर्दाखेरि तपाईँ त बुहारी मान्छे होइन कलिलो उमेरमा बुहारी बन्नु भयो अहिले पछिल्लो समयको कुरा गर्ने हो भने त सो त्यस्तो छिटो रहर तपाईँलाई बिहे गर्न किन थियो कि सिचुएसन त्यस्तै पर्यो तर होइन छिटो त भन्नु मिल्दैन होला 24 भनेको सायद एक्युरेट इजी हो जस्तो लाग्छ मलाई 19 इयर्स भयो अलिक कलिलै भन्नु मिल्छ त 24 भनेपछि म आफूमा पनि मेच्योर इनफ थिएँ नि त डिसिजन लिनलाई हरेक कुरामा सो 24 खास त्यस्तो कलिलो त होइन तर यङ त अफकोर्स यङै हो त्यही भएर त्यो सबै अब भनौँ न आफूले विचार गरेर सबै कुरा बुझेर नै गरेको ओके अब यो आफ्नो इच्छाको कुरा भयो होइन किनभने आफ्नो इच्छा पुरा गर्नको लागि कसैले रोकेर रोकिँदैन र विवाह रिलेसनसिप भनेको नि फेरि कता कताबाट त्यस्तै गरी जोडिन्छ अब तपाईँ कलिलो उमेरमा बुहारी मैले किन पनि भने भन्दाखेरि अब तपाईँ सिङ्गर एउटा पब्लिक फिगर हुनुभयो होइन अनि पब्लिक फिगर भइसकेपछि चाहिँ घरको कामहरूमा मान्छेहरूले अलिकति कम चाहिँ ध्यान दिएको हामी पाउँछ क्या कसैलाई चिया पकाउन नआउने कसैले भर्खर चाहिँ लकडाउनमा खाना बनाउन सिके भनेको सेलिब्रिटीहरूले हामी सुन्छौँ नि त्यो हिसाबले गर्दाखेरि तपाईँ बुहारी भएर चाहिँ घर गइसकेपछि यो किचनको काममा नि कतिको गाह्रो भयो तपाईँ खाना पकाउनमा चाहिँ कतिको सौखिन हुनुहुन्छ
गाह्रो भन्नाले मैले चाहिँ साँच्चै भन्नु पर्दाखेरि बिहा गर्ने दिनसम्म मलाई पनि ग्यास बाल्न चाहिँ आउँदैन थियो होइन अनि मलाई पनि घरमा अब कहिले पनि ड्याडी मम्मीले किचनमै छिर्न आउँदैन थियो मलाई अनि एउटा हेल्पर बहिनी हुनुहुन्थ्यो अनि उसलाई ग्यास बाल्दैन भनेर चिया पनि बनाउन सिकेर गरेँ तर मैले कहिले पनि मलाई आउँदैन भनेर पछि पढिनँ बिहा गरेको भोलिपल्टदेखि नै कुक गर्न थालेँ मैले होइन अनि अब अहिले त एकदमै पर्फेक्टै भइसक्यो बिहे गरेको भोलिपल्ट जब कि ग्यास बाल्नै नआउने चिया बनाएको थिएँ अनि अब कस्तो रमाइलो के भयो भने अब हाम्रो बिहाको माहौलमा सबैजना अब निनीहरू मेरो हस्बेन्डको फुपू भनौँ न उहाँहरू आउनुहुँदाखेरि चाहिँ अब हुन्छ नेपालमा नेवारीमा चाहिँ अब जिस्केर चिसो चिया भनेको चाहिँ ठो त्यो रक्सीलाई भन्दो रहेछ अनि चिसो चिया ल्याऊ भनेर भन्छु मेरो ससुराले मैले त सिरियसली चिसो चिया नै सोचा नै देख्दै सबैजनाले रमाइलो सबजना यति धेरै हाँस्यो मलाई त्यस्तो एम्बारेस फिल भयो थियो कि अझै त्यो अहिले एकदम सोच्दाखेरि रमाइलो चिसो चिया सिरियसली चिसो चिया नै सोचेँ चिसो पारेर ल्याउने हो भने सबजना मात्र भयो लैजानु चाहिँ भएन होइन मैले रेडी गराएको थिएँ अनि चिसो पार्न पनि राखेँ अनि सेलाएर चिसो पार्न पनि राखेँ अनि त्यसपछि आएर अनि सोधेँ अनि चिसै ल्याउने हो भने अनि सबजना चिसो चिया खाने भने त उहाँहरूले त एकदम स्ल्याङ त्यस्तो युज गर्नुभएको रहेछ मैले त नबुझेँ नि त अब अनि त्यसरी नै अब मैले भन्नु नि अब हाम्रो त कति धेरै हुन्छ कटिपुरीमा हुन सबैले पनि गर्नुहुन्छ त्यही पनि नेवारहरूले परिकारले एकदमै धनी समुदाय हो नि त अनि चटामरी यमरी अनि त्यसो यस्तोहरू बनाउने फेस्टिभलै हुन्छ नि त सो मैले कहिले पनि आएन भनेर कहिले पनि बसिनँ सो सिक्छु म स्टिल पनि सिक्दैछु पर्फेक्ट सबै कुरामा त छैन पनि तर मैले बनाउँछु सबै कुरा भनौँ न कस्तो इन्ट्रेस्टिङ रहेछ तपाईँले अब त्यसरी चिया बनाउनु भयो होइन ग्यास बाल्न नआउने बुहारी बिहे गरेर गइसकेपछि भोलिपल्ट नै त्यसरी बनाउनु भयो नुन त हाल्नु भएन चियामा त्यस्तो त होइन त्यस्तो त थाहा हुन्छ खाएर पनि थाहा हुन्छ नि नुनिलो भने के हो गुलियो भने कुन पनि अब डिफरेन्सिएट त गर्न सकिन्छ नि के कुरा कम के कुरा बढी राख्नुपर्छ कति त्यो चाहिँ अफकोर्स मलाई त्यो चाहिँ आउँदैन थियो अनि मैले चाहिँ थ्याङ्क्स टु युट्युब भन्नुपर्छ युट्युब हेरेर नै सबै कुरा सिकाएँ मैले मलाई कसैले नि सिकाएको होइन आफै युट्युब हेर्दै सिकेँ सो सबैजना त्यसमै खुसी हुनुहुन्थ्यो उसलाई आउँदैन भनेर कोहीले डिसपोइन्ट पनि हुनुहुन्न थियो उसले सिकाएको छ भने अप्रिसिएटै गर्नु भएर पनि मैले सिकेँ भनौँ न भनेपछि बुहारी भइसकेपछि धेरै चाहिँ भनौँ न एक हिसाबले चाहिँ सबै कुराहरू जानेको राम्रो होइन त्यो सबै कुरा जन्मिँदै जानिँदैन सिकिँदै नै जान्यो अब हामी नमरुन्जेल पनि केही न केही सिकि नै रहन्छ सो आउँदैन भनेर भन्दा पनि सिक्नु चाहिँ ठुलो कुरा जस्तो लाग्छ मलाई रजनाजीको कस्तो रमाइलो कुराकानी रहेछ यो चाहिँ मतलब थाहा नभएको कुरा थाहा भयो नि होइन अब यो सँगसँगै छ नि तपाईँ त सिङ्गर भइसकेपछि अब डिफ्रेन्ट लुक्समा देखिरहनु पर्छ होइन नेवारी समुदायमा हामीले सुनेको सबै त्यस्तो हुँदैन होला फ्यामिलीमा होइन अलिकति कल्चरल कुराहरूलाई बढी प्रायोरिटी दिनुहुन्छ भन्ने हामी सुन्छौँ होइन देखिन्छ पनि कसैको फ्यामिलीमा अब तपाईँ चाहिँ अलिकति रफ मोडर्न पनि बन्नु पर्यो स्टेजमा जाँदाखेरि होस् या काहीँ आफ्नो गेस्ट एक्सपिरियन्स लिएर भएर जाँदाखेरि त्यो टाइममा चाहिँ तपाईँलाई तपाईँको गेटअपमा तपाईँको मेकअपमा चाहिँ कतिको कमेन्ट या सपोर्ट के गर्नुहुन्छ फ्यामिलीबाट कस्तो राम्रो देखा नै भन्छ अहिलेसम्म त्यस्तो कमेन्ट सायद अब किनकि म अब कुन ठाउँमा कसरी लाउने भन्ने त मलाई पनि त्यसरी छ नि त अब घरको एकदमै सबैजना ग्यादरिङ छ अब दसैँको माहौल छ ऊ छ भने त पुरा मिनी स्कर्ट लगाएर जाने कुरा पनि हुँदैन त्यो बेला लगाउने ड्रेस कल्चरल अब हाम्रो पूजाहरूमा लगाउने ड्रेस अब मेरो प्रोग्राममा फेरि म पुरा त्यो कल्चरल ड्रेस लगाएर जाने कुरा पनि हुँदैन त्यो प्रोग्राम पनि हुन्छ तर कन्सर्टमा लगाउने ड्रेसहरू छुट्टै हुन्छ सो मलाई त्यस्तो खासै त्यो रोकटोक चाहिँ छैन घरबाट साडी लगाउन त आउँछ नि साडी चाहिँ त्यस्तो पर्फेक्टली आउँदैन तर आउँछ तर म एकदम पर्फेक्टली चाहिँ जिन्दगी साडी लाउन आएन मलाई सो त्यो प्लेट्सहरू त्योहरू चाहिँ अलि हेल्प चाहिन्छ मलाई अदरवाइज लाउँछु हस्बेन्डले साडीको फेरि मिलाइदिनुहुन्छ मिलाइदिनुहुन्छ पिनअप पनि गरिदिनु सबै गरिदिनु एकदमै केयरिङ लभिङ हस्बेन्ड पाउनु भएको छ होइन के को वरदानले होला जस्तो लाग्छ के को आशीर्वादले होला जस्तो लाग्छ यो वरदान चाहिँ आफू पनि राम्रो भएर होला डेफिनेटली यसमा कुनै मैले पनि त उहाँलाई गर्ने ट्रिट जसरी हो उहाँले पनि दिने त्यही नै हो नि टु वे नै हुन्छ सबै कुरा मैले पनि उहाँलाई केयर गर्छु त्यही हिसाबले उहाँले पनि गर्नुहुन्छ मैले नि मतलब नगर्ने भए त सायद उहाँ पनि त्यस्तै हुन्थ्यो होला सो त्यही टु वे नै हो सबै कुरा एकदम मजाले मिलेको छ होइन एकदमै राम्रो छ क्युट अरूभन्दा पनि तपाईँको छोरा एकदमै क्युट हुनुहुन्छ त्यो चाहिँ म हेरिरहेको हुन्छु कि हाम्रो रजिनाजीको कस्तो राम्रो क्युट बेबी भनेर क्या त्यो हेरिरहेको हुन्छु सो यति बेला भने हामी केस किङ कोसेली टाइम्समा रहेका छौँ र केस किङ कोसेली टाइम्सको कुरा गर्नुपर्दाखेरि चाहिँ अब आयुर्वेदिक हेयर ओइल एन्ड स्याम्पू त्यसै गरी कन्डिसनर अनि क्याप्सुल भिटामिन पनि रहेको छ हाम्रो कपाललाई कसरी बढी बनाउन सकिन्छ त्यसलाई चाहिँ मजबुत तरिकाले चाहिँ कपालको जुन एउटा नारीहरूको त एउटा सौन्दर्यको एउटा पार्ट नै हो नि त कपाल होइन त्यो हिसाबले गर्दाखेरि गहना हो अनि
हो होइन, तर कस्तो हुन्छ भने एकदमै यो हेयर फलको प्रब्लम सबैभन्दा बढी मेरोमा अहिले आफै भइरहेको छ। किन भन्दाखेरि कोभिड भइसकेपछि त्यसले एकदम प्रब्लम हुँदो रहेछ। तपाईँले भन्नुभयो कोभिड भइसकेपछि मेरो पनि त्यस्तै भएको थियो र युज गरेको थिएँ भनेर। सो सबैले युज गर्नुहुन्छ होला। हामी यही केस्किन कोसेली टाइम्समा पनि रहेका छौँ। आयुर्वेदिक चाहिँ तेल होइन स्याम्पू सबै युज गर्दाखेरि एकदमै राम्रो हुन्छ। यो चाहिँ मैले रजिनाजीलाई सुनाएँ, उहाँको थ्रुबाट अझ चाहिँ इफेक्टिभ हुन्छ नि त हाम्रो अडियन्सले सुन्दाखेरि। ओके, केस्किन कोसेली टाइम्समा हामी रहिरहेका छौँ र यति बेला पपुलर सिङ्गर रजिना रिमालजीसँग रमाइलो कुराकानी भइरहेको छ। तिजको मोमेन्ट अनि तिजको चाहिँ एक्सपिरियन्सहरू उहाँले कस्तो मजाले सेयर गरिरहनु भएको छ। हाम्रो घर परिवार फ्यामिली होइन एकदम धेरैजना हुनुहुन्छ। सो एउटा कुरा मलाई सोध्न मन लागिरहेको थियो अघिदेखि, त्यो छुटिरहेको थियो कि धेरै दिदीबहिनीहरू बोलाउने चाडपर्व हो तिज भनेको होइन। अब तपाईँ छोरी पनि हुनुहुन्छ, बुहारी पनि हुनुहुन्छ, अनि यो बिचमा चाहिँ अब तपाईँ माइती जाँदा त रमाइलो होला, यता घरमा चाहिँ अब तपाईँको आफन्त जस्तो भन्नुभयो नि निनी दिदीबहिनीहरू फुपूहरू कति धेरै आउनुहुन्छ भनेर, त्यति बेला तपाईँलाई गेस्टलाई चाहिँ भनौँ न वेलकम गर्दाखेरि कतिको प्रब्लम हुन्छ? अब धेरै पाहुना धेरै कामहरू गर्नुपर्ने भन्ने टाइपको। यसमा चाहिँ ब्लेस्ड भन्नुपर्छ, किनकि हाम्रोमा तिज मनाउँदैन होइन। नेवार प्रायः नेवार समुदायमा तिज मनाउने चाहिँ मैले देखेको थिइनँ। अब त्यही भएर यसमा चाहिँ सजिलो नै छ। तर अरू कुराहरूमा यसको बाहेक म जोड दिन्छु तपाईँले सोध्न खोजेको जस्तै अब कटिपुरीमा होला अरे मेरो घरमा पनि बोलाइन्छ, गेस्ट पनि बोलाइन्छ। सो म पहिला चाहिँ मेरो आफ्नै घरमा सबैजना बोलाएको दिदीबहिनीहरूलाई खुवाएर अनि त्यसपछि बोल्दै जान्छु माइती। अब रजिनाजीको भोइसमा फास्ट बिटको सङ्ग्स पनि एकदम धेरै रहेको छ, अनि फास्ट बिटको एउटा गीत सुनौँ न त। 2 वर्ष नै भयो होला हजुर, बुलबुलकै गीत सुनाइदिन्छु म, खुद्रा खाद्री। यसको पनि हाम्रो लिरिक्स र कम्पोजिसन दुइटै कोसिस छेत्री गएको थियो। यसको एरेन्जमेन्ट चाहिँ उदय राज पौडेल चाहिँ गर्नुभएको थियो। अलिकति गाडी सुनाइदिन्छु। खाली सिउँदो भर्नालाई आज बरसर्नालाई चट्ट मोटर सजाउ तै चाँडै आउनु आइ माया ओइ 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 मनमा बस्न पाउने छैन जुको। वाउ, अब छ नि तपाईँ हामी प्रोग्रामको पनि अन्त्यमा आइसकेका छौँ होइन। म तपाईँलाई यो 1-2टा मात्र क्वेसन गर्छु होइन। यसमा चाहिँ तपाईँको चोइस कस्तो रहेछ भनेर मैले अलिकति अडियन्सहरूलाई पनि रमाइलो गराउनुको लागि भनेको। अब तपाईँको हिट सङ्ग्स रहेको छ पानीको फोका होइन, त्यसै गरी म मर्ने बेला, मर्ने कसैलाई रहर हुँदैन, नाइ नभन्नु लको सङ्ग जब तपाईँले गाउनुभयो त्यसपछि तपाईँको टर्निङ पोइन्ट नै बन्यो। अब त्यसपछि चाहिँ अब कोही आउन नआउन यी मेलोडी सङ्ग्स रहेका छन्। यी मध्ये तपाईँ रोज्नु पर्दा कुन रोज्नुहुन्छ? यो त एकदमै गाह्रो क्वेसन। यसमा म रोज्न त सक्दिनँ। आफूलाई मन परेको त सबै यो गीत भनेको चाहिँ कस्तो हो भने म हरेक टाइम स्टिल मलाई कसैले क्वेसन सोद्धाखेरि यो गीत चाहिँ कसैले पनि छुटाउनु न, इभन पागलमा बन्न सक्छ एउटा त्यो गीत पनि थप्छु म होइन। यो गीत कसैले छुटाउनु न। सो मैले आफैले पनि चुज त गर्न एकदमै गाह्रो हुन्छ। मलाई अघि सोध्नु भयो म डिफ्रेन्ट गीत दिन्थेँ, मलाई त कस्तो हलमलमा पारिदिनु भयो क्या। सो मलाई एकदमै यो सबै नै गीत एकदमै प्यारो छ। एउटै चुज गर्न त बरु अरू गीतहरूसँग गर्न सकिन्थ्यो होला, यो चाहिँ सबै प्यारै छ। ओके, अब तपाईँले धेरै म्युजिसियनसँग काम गर्नुभयो होइन, अब धेरै सङ्ग्स एकदमै हिट रहेको छ। अब म तपाईँको केही म्युजिसियनहरूको नाम लिन्छु। अब तपाईँलाई एकदमै राम्रो लाग्ने भनौँ न, सबैजना राम्रो हुनुहुन्छ त्यसमा पनि एउटा क्या, जस्तो अब हरिलम साल भयो, सुरेश अधिकारी भयो, बसन्त सापकोटा हुनुहुन्छ होइन, महेश खड्का हुनुहुन्छ। उहाँहरूमध्ये रोज्नु पऱ्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ? त्यस्तो पनि अब त्यो रोज्ने अब कस्तो छ भने सुरेश अधिकारी अङ्कल चाहिँ मेरो फ्यामिली नै जस्तो भयो, एकदम गार्जियन जसरी नै उहाँले मलाई यो म्युजिक लाइनमा एकदमै भनौँ न डोराउनु भएको होइन। सो उहाँ त एकदमै मेरो एउटा गार्जियन जस्तो, एकदमै सबैजना ट्यालेन्टेड हुनुहुन्छ। त्यसमा पनि कसरी चुज गर्नु? अब मैले अब अलि लगातार काम गरे हिसाबले चाहिँ हरिदाई नै भन्नुपर्छ। स्टिल अब यो कुनै समय पनि दाईको होइन। सो लगातार दाईसँग काम गरिरहेको छु। अब अरू पनि सबै मलाई खोली माया नै लाग्छ सबैजनाको। अब मैले सबैलाई सम्बोधन गर्ने फेरि हरिदाई बाहेक सबैलाई अङ्कललाई भन्छु। मैले धेरै सानो एजदेखि काम गरे भयो नि त उहाँहरूसँग। अब 13-14 टु इभन हाम्रो सुरेश अधिकारी अङ्कलसँग त मैले 12 वर्षदेखि काम गरेँ। सो उहाँहरूलाई त्यसो कसरी मैले चुज गर्नै सकिनँ। आफ्नो चोइसको कुरा भयो नि। अब चोइसकै कुरामा छ नि, जस्तो तपाईँले गाउनु भएको मेल फिमेल थुप्रै मोडल एक्ट्रेसहरू हुनुहुन्छ तपाईँको गीतमा चाहिँ फिचर हुनुभएको। तीमध्ये म केही नायिकाहरूको नाम लिन्छु एक्ट्रेसहरूको, जस्तै रेखा थापा, प्रियङ्का कार्की, केके अधिकारी हुनुहुन्छ होइन, नम्रता श्रेष्ठ हुनुहुन्छ, अनि आचल शर्मा नि हुनुहुन्छ। उहाँहरूमध्ये एकजना लिनु पऱ्यो भने कसलाई लिनुहुन्छ? नम्रता श्रेष्ठ। मलाई किनकि उहाँ एकदम अर्कै खालको राम्री लाग्छ मलाई उहाँ। सो
पहिल्यैदेखि एकदम मनपर्छ त्यो चुज चाहिँ अब हुन त सबैजनाले मेरो जुन गीतमा एक्ट गर्नुभएको छ एकदमै न्याय दिनुभएको छ इभन भन्नुपर्दा त प्रियङ्का कार्कीज्यूले गर्नुभएको एउटा गीत जोलेको गीत त उहाँले नै गाएको जसरी गरिदिनु भएको छ सो तर त्यो बाहेक चाहिँ मलाई राम्रै लाग्ने चाहिँ नम्रता श्रेष्ठ छ। ओके आफ्नो चोइसको कुरा भयो नि त यो होइन। अब अहिले एकदमै सोसियल प्लेटफर्ममा सबै कुराहरू चाहिँ बाहिर आइरहेको हुन्छ होइन त्यो हिसाबले गर्दाखेरि टिकटक फेसबुक ट्विटर इन्स्टाग्राम होइन सबै चाहिँ युजर सेलिब्रिटीहरू हुनुहुन्छ अनि एकदमै गीत पनि प्रमोसन गर्नको लागि चाहिँ अनि त्यसै गरी चाहिँ आफ्नो कन्टेन्टहरू राख्नको लागि पनि टिकटकलाई एकदमै धेरै युज गरेको देखिन्छ। तपाईँ टिकटक कतिको फलो गर्नुहुन्छ? टिकटक चाहिँ फलो गर्छु तर म त्यति धेरै एक्टिभ छुइनँ आफै चाहिँ एक्टिभ छुइनँ भन्दा पनि हुन्छ। टिकटक त इभन अब फेसबुकहरू चलाउँदा पनि आइरहेको हुन्छ कन्टेन्टहरू त्योहरू होइन तर आफै चाहिँ एकदम एक्टिभ छुइनँ भन्दा ओके थ्याङ्क यू सो मच रजिनाजी यति धेरै कुराहरू एकदमै रमाइलो भयो होइन यहाँले सेयर गरिदिनु भयो र हाम्रो यो केस किङ कोसेली टाइम्समा आइदिनु भयो थ्याङ्क यू सो मच ह्याप्पी तिज। थ्याङ्क यू सो मच र तपाईँहरू सबैजना जो सुन्नुहुन्छ उहाँलाई पनि हरितालिका तिजको शुभकामना र सबैजना एकदम सेफ भएर मनाउनु होला र शारदाजी र टाइम्स एफएमलाई थ्याङ्क यू सो मच यहाँसम्म बोलाइदिनु भयो एकदम रमाइलो भयो। थ्याङ्क यू सो मच र यति दिनसम्म हामी सिङ्गर रजिना रिमालसँग कुराकानी गरिरहेका थियौँ केस किङ कोसेली टाइम्समा र यो कुराकानीसँगै आजको लागि हाम्रो यो कोसेली टाइम्स रजिना रिमालजीसँगको चाहिँ सकियो तर अन्य सेलिब्रिटीहरूसँग अन्य सिङ्गरसँग चाहिँ बाँकी रहेको छ ट्युन गर्दै रहनु होला 90.6।